उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र माननीय सदस्यहरू आसन ग्रहण गरौँ। माननीय सदस्यहरू, माननीय सदस्यहरू, हाम्रो यो संसदका काम कारबाहीहरू धेरै थाती हुँदै आइरहेका छन्। खास गरिकन हाम्रो राष्ट्रपतिबाट आएका पत्रहरू हामीले जानकारी राख्नुपर्ने, सुन्नुपर्ने स्थिति छ। त्यस्तै गरी हाम्रो 1 गते राष्ट्रपतिजीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्ने छ। अध्यादेशबाट आएको कानुनलाई हामीले यहाँ टेबल गर्नु छ। यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्। त्यसैले मान्यजीहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबाहीलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु। र म अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यस पछाडि हामी हाम्रो कारबाहीलाई अगाडि बढाउनको लागि म मान्यजीहरूको ध्यान आकर्षित गराउँदै बस्नको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, म तिनीहरूलाई पढेर यहाँहरूलाई जानकारी गराउँछु। क, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणित प्रति 1 थान यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, विधेयकको नाम खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक। प्रमाणीकरण मिति 2081 1 महिना 23 गते। दिलीराम शर्मा सचिव, मिति 2081 23 गते। ख, सम्माननीय मान्यजीहरू, यहाँहरू आसन ग्रहण गरौँ। म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यजीहरू आसन ग्रहण गरौँ। म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यजीहरू आसन ग्रहण गरौँ। मान्यजीहरू आसन ग्रहण गरौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौं। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौं। मान्य सदस्यहरू माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। माननीय सदस्यहरू